अच्छा यो पनि छ नेपाली कम्युनिस्टहरुको बानी के भने भन्दा एउटा भन्ने लेख्दा अर्कै लेख्ने। अब अहिलेका सर्वहारा नेताहरुसँग ल्याएर मैले यो जोडे भने फेरि रिसाउला नि नेताहरु। पछिबाट उहाँले लेख्नु भयो त चोभारको त कुरै ल्याउनु भएन। के काम भयो हामीबाट? हामी जन्मेको सार्थकता के भयो? कम्युनिस्ट नेताहरु बिरलै मात्रै गरिब होला अहिले पनि। अब मैले भने सबै रिसाउँछन् फेरि मसँग त। मलाई त्यसबाट फरक पर्दैन किनभने मैले निर्णय गरिसकेको छु। त्यो अस्तित्वहीनको सुरुवात कसरी हुन्छ म तपाईहरुलाई भन्छु। कृपया तपाईहरु नरिसाउनु होला। यो व्यक्तिगत कुरा होइन। यो पारिवारिक कुरा होइन, सम्पत्ति कमाउने कुरा होइन। जस्तो कम्मर मात्रै मर्काएर त मलाई छुट हुँदैन। आम वामपन्थीहरूले कांग्रेसको पुच्छार भन्थे पुष्पलाललाई। यो प्रणाली चल्छ कम्युनिस्ट आन्दोलनभित्र। उता रुसी भनेको छ, उता फलानु भनेको छ, यता यस्तो भनेको छ। कम्युनिस्ट आन्दोलन त कहाँ हो त्यो कल्पनै नगरौँ। अहिले पनि आरोप प्रत्यारोपमै हामी सकिएका छौँ। अब यो आफै फेरि दरबारिया कुरा भयो। यस्तो छ नि त यहाँ त। ओहो केशरजनको पनि गुणगान गाउने भन्ने हुन्छ फेरि यहाँ। कोणै छैन हामीसँग। कोण कसरी पैदा गराउने त्यो दृष्टिकोण नै छैन हामीसँग। कम्युनिस्ट पार्टी कहिले जन्मियो? कम्युनिस्ट पार्टी कतिजनाले स्थापना गरेको? त्यसमा नै हाम्रो विवाद छ। कति लज्जास्पद कुरा हो। सुरेनजी अब धेरै होइन 10 दिन 15 दिनमा एकपल्ट चाहिँ आउने गर्नुस् न यहाँ भनेर भन्नुहुन्थ्यो। आज पनि हामी एक ठाउँमा उभिन सकेका छैनौँ। यस्तो काम हामीले पटक्कै गर्नुहुन्न। एकदम रिसाउनु भयो उहाँ। एउटा त मलाई नै प्रहार गर्नुभयो। पुष्पलालले लेखेको कृतिमा त कहीँ पनि छैन फेरि यो कुरा। यो अवसर आयोजना गरेकोमा नेकपा संयुक्तप्रति आफ्नो कृतज्ञता जाहेर गर्न चाहन्छु। त्यसपछि 14 दिन अगाडि दिवंगत हुनुभएका कम्युनिस्ट नेता विष्णुबहादुर मानन्दरका प्रति आफ्नो अन्तर्हृदयबाट नै हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। सँगै शोक सन्तप्त परिवारका प्रति पनि आफ्नो संवेदना प्रकट गर्न चाहन्छु। त्यसपछि संवेदना कार्यक्रम श्रद्धाञ्जली कार्यक्रम भएको हुँदा संक्षिप्तमा मात्रै केही कुरा राखेर आफ्नो भनाइलाई टुङ्ग्याउन चाहन्छु। गएको हप्ता मैले विष्णुबहादुर मानन्दरसँग जोडिएका 3-4टा प्रसङ्गहरू फेरि एकचोटि अध्ययन गर्ने अवसर पाएँ। पहिलो त चन्द्रदेव जोशीजीले नै लेख्नु भएको अलविदा कमरेड भन्ने लेख थियो। एउटा दैनिकमा प्रकाशित भएको त्यो पढेँ। त्यसपछि अर्को दैनिकमा मैले मोहन विक्रम सिंहद्वारा लेखिएको उहाँ बारेकै अर्को लेख पढेँ। त्यसपछि हालै दिवंगत हुनुभएका अर्का वाम नेता डीपी अधिकारीकी धर्मपत्नी उहाँले लेख्नु भएको एउटा आत्मसंस्मरण त्यो पढेँ। ती 3टा आलेखको सन्दर्भमा मैले आफैले पनि उहाँको बारेमा के लेखेको रहेछु भनेर मैले आफ्ना ग्रन्थहरू पनि पल्टाएँ। त्यसपछि मैले उहाँको जीवनशैली, उहाँसँगको सङ्गत, उहाँसँगको आदान प्रदान त्यसलाई पनि फर्केर हेरेँ। पछिल्लो पटक उहाँलाई भेट्न आउँदा मैती देवीको निवासमा कान राम्रोसँग सुन्न नसक्ने जस्तो आज पनि हामी यहाँ जति वरिष्ठतम नेताहरूको बीचमा छौँ सबैले नै लौरोको सहारा लिएको देखिन्छ। कान सबै कम सुन्न थाल्नु भएको छ। गत वर्ष वर्माजीको कति 84 होइन वर्माजी 90 गत वर्ष 90औं जन्मोत्सव हामीले भव्यताका साथ मनाउँदा उहाँले लौरो टेक्नु परेको थिएन। त्यसकै वरिपरि उहाँको पनि एउटा मधेस आन्दोलन बारेको भव्य पुस्तक विमोचनको तर्जुमा मैले आफै नै गरेको थिएँ होटल हार्दिकमा। त्यो कार्यक्रममा त्यही खालका वरिष्ठतम व्यक्तित्वहरूलाई आमन्त्रण गरेर हामीले त्यो कार्यक्रम पनि सम्पन्न गरेका थियौँ। अब यो वर्ष विष्णुबहादुर मानन्दरजी हामीलाई छोडेर गइसक्नु भएको छ। यो दिन आउला भन्ने त परिकल्पना थिएन। तर मैती देवीमा उहाँलाई भेट्न जाँदा कान कम सुन्ने अनि उहाँले मलाई एउटा दायित्व दिनुभयो। सुरेनजी अब धेरै होइन 10 दिन 15 दिनमा एकपल्ट चाहिँ आउने गर्नुस् न यहाँ भनेर भन्नुहुन्थ्यो। अब यो कान भन्ने चाहिँ यस्तो विषय रहेछ कि
साह्रो जोडले कराउनु पर्ने, साह्रो जोडले कराउँदाखेरि असहज जस्तो पनि हुने, वरिपरि के होला कसो होला भन्ने पनि लाग्ने। एउटा अङ्ग कमजोर भएपछि व्यक्तित्वमा अलिकति ह्रास आउने हो कि भने जस्तो, केही पनि कम, आँखै कम भयो, कानै कम भयो, अरू केही एउटा कम भयो भने व्यक्तित्वमा अलिकति भिन्नता आउँछ कि भन्ने यस्ता अनुभवहरू उहाँको समीपबाट पनि हामी हासिल गर्दै गयौँ। दुर्भाग्य अब हाम्रो बिचमा उहाँ रहनु भएन। त्यसपछि मैले ती दुईटा तीनटा लेखको जो मैले कुरा गर्थेँ, चन्द्रदेव जोशीजीको लेख मैले फेरि आज बिहान पनि मलाई पनि बोल्ने मौका मिलिहाल्छ कि भनेर पल्टाएर हेरेँ। किन अरू जस्तो कम्मर मात्रै मर्काएर त मलाई छुट हुँदैन, मैले त सामग्री पनि दिनुपर्छ, आधार पनि दिनुपर्छ, मलाई बोल्न गाह्रो पनि छ फेरि। त्यसपछि मैले त्यो पल्टाएर हेरेँ, उहाँको पनि मैले लेख दोहोऱ्याएर हेरेँ, मोहन विक्रमको पनि लेख मैले दोहोऱ्याएर हेरेँ। तपाईँहरूलाई मेरो अनुरोध के छ भने यदि मोहन विक्रमको लेख पढ्नुभएको छैन भने कृपया त्यो लेख एकचोटि दोहोऱ्याएर हेर्नुहोला। किनभने व्यक्तित्वको निरूपण र व्यक्तित्वको मूल्याङ्कन कसरी गर्ने भन्ने विधिमा पनि हामीहरू या त एकपक्षीय छौँ, होइन भने अलिकति हामीहरू आधारहीन छौँ। त्यस्तो छ हाम्रो आनीबानी। अब लामो समयसम्म हामीलाई नै कयौँ नेताहरूको बारेमा अनेक भन्न सिकाइयो, गद्दार भन्न सिकाइयो, संशोधनवादी भन्न सिकाइयो, काङ्ग्रेसको पुच्छर भन्न सिकाइयो, यावत कुराहरू भन्न सिकाइयो। हामी सिक्दै पनि गयौँ, त्यो अनुसारको दृष्टिकोण पनि हाम्रो बन्दै नै गयो। मलाई अहिले पनि सम्झना छ, टङ्क कार्कीले एकचोटि एक ठाउँमा बोल्दै गरेको मैले सुन्थेँ। त्यति बेला उहाँ बनारस पुग्नुभयो, पुष्पलालजीहरू बनारसमै हुनुहुन्थ्यो, धेरैसो ठुल्ठुला नेताहरू त्यतै हुन्थे त्यो बेला, सबैलाई थाहा छ। टङ्क कार्कीलाई चाहिँ पुष्पलाललाई भेटौँ लाग्ने अरे, तर पुष्पलाललाई भेट्यो भने संशोधनवादीलाई भेट्यो भनिहाल्ने, त्यो आरोप झेल्नै नसकिने। र मैले पुष्पलाललाई नभेटिकन त्यहाँबाट फर्केँ। पुष्पलालसँग मेरो जीवनमा कहिले पनि भेट भएन उहाँले भन्ने गरेको मैले सुनेको थिएँ। त्यस्तो थियो परिपाटी। पछिबाट पुष्पलालजीको देहान्त भयो। पुष्पलालजीको देहान्त भएपछि मसालको जो मुखपत्र थियो, मसाल भन्ने मुखपत्र, मसाल समूहको, त्यसमा निर्मल लामा पार्टीको महासचिव हुनुहुन्थ्यो। उहाँले पुष्पलालका प्रति, कमरेड पुष्पलाल प्रति पार्टीका तर्फबाट हार्दिक श्रद्धाञ्जली प्रकट गर्छु भनेको विरुद्धमा पार्टी महासचिवबाट चाहिँ बेदखल हुनु पर्यो। किनभने पुष्पलाललाई त गद्दार भनिएको, किताबै लेखेको थियो मोहन विक्रमले गद्दार पुष्पलाल भन्ने। आम वामपन्थीहरूले काङ्ग्रेसको पुच्छार भन्थे पुष्पलाललाई। त्यस्तो गद्दार र पुच्छारलाई किन भेटेको भन्ने आरोपमा निर्मल लामालाई पनि पार्टी महासचिवबाट हटाइयो। यो प्रणाली चल्छ कम्युनिस्ट आन्दोलनभित्र। यस्ता कुराहरू हुँदै आए र विष्णुबहादुर मानन्दरजीको सन्दर्भमा मोहन विक्रम सिंहको त्यो लेख पढ्दाखेरि विष्णुबहादुर मानन्दरजीको बारेमा मोहन विक्रमजीको त्यो लेख पढ्दा मलाई एकदम गहिरो गरी एउटा भावनात्मक अनुभूति भयो। वास्तवमा त्यो निकै उत्कृष्ट तरिकाले लेखिएको छ। चन्द्रदेव जोशीजीको सार पनि त्यही हो। जस्तो विष्णुबहादुर मानन्दरलाई पनि केशरजंग रायमाझीसँग सहकार्य गरेको भन्ने ठुलो आरोप हो। हामीलाई पनि सिकाइएको त्यही हो। जितेन्द्र देव जोशी हाम्रो देवजी पनि यहाँ हुनुहुन्छ। विद्यार्थी कालमा उहाँहरू एउटा फाँटमा काम गर्नुहुन्थ्यो, हामीहरू अर्को फाँटमा काम गर्थ्यौँ। हाम्रै बिचमा एक खालको नकारात्मकताका त्यस्तो हुन्थ्यो। उहाँहरू रुसी लाइनबाट काम गर्ने, हामीहरू अर्को लाइनबाट काम गर्ने भन्ने खालको त्यस्तो स्कुलिङ थियो हाम्रो। त त्यो चिजलाई मोहन विक्रमजीले त्यहाँ यस्तो तरिकाले प्रस्तुत गर्नुभएको छ, त्यो वास्तवमा अद्भुत छ। जस्तो चन्द्रदेव जोशीजीको लेखाइमा पनि त्यही कुरा हो। बारम्बार केशरजंग रायमाझीसँग काम गरेको भन्ने आरोप उहाँहरूले खेप्नु पर्यो। वर्माजी पनि यहाँ हुनुहुन्छ। वर्माजीलाई पनि एउटा विलक्षण नेताको रूपमा मलाई मदनमणि दीक्षितजीले भन्नुभएको।
मदनमणि दीक्षितजी पनि अहिले हामीसँग हुनुहुन्न। यस्ता यस्ता विराट व्यक्तित्वहरूले काम गरेको आन्दोलन हो यो। तर एक अर्कामा जुन खालको आरोप प्रत्यारोपको ढर्रा हामीलाई सिकाइयो त्यो खेदजनक थियो। यता रुसी भनेको छ, उता फलानु भनेको छ, यता यस्तो भनेको छ, यो खालको गलत प्रवृत्तिले पनि कहीँ हामीलाई शक्ति निर्माणमा चुनौती भएको हो कि, जसले गर्दा आज पनि हामी एक ठाउँमा उभिन सकेका छैनौँ। सांस्कृतिक दृष्टिकोणले, राजनीतिक दृष्टिकोणले, राष्ट्रियताका दृष्टिकोणले, आन्दोलनका दृष्टिकोणले पनि कम्युनिस्ट आन्दोलन त कहाँ हो त्यो कल्पनै नगरौँ। अहिले फेरि कहिले गफ गरौँला त्यो बारेमा। यी मैले भनेका न्यूनतम कुरामा पनि हामीले एउटा अस्तित्व जगडा गर्न सकेका छैनौँ, उभ्याउन सकेका छैनौँ। अहिले पनि आरोप प्रत्यारोपमै हामी सकिएका छौँ। अहिले 2/3 भनेको छ, के मात्रै भनिहेर्नु, तपाईँलाई थाहा छ। त्यसपछि त्यो 2/3 केमा खर्च भयो त्यो पनि थाहा छ तपाईँहरूलाई। तर विगतमा हामीले केमा समय खर्च गऱ्यौँ त्यसलाई आज विष्णुबहादुरजीलाई अगाडि राखेर सङ्कल्प गर्ने, शिक्षा लिने त्यो दिन पनि आज हो भन्ने र त्यस मार्फत नै सही अर्थमा उहाँका प्रति श्रद्धाञ्जली हुन्छ भन्ने मेरो बुझाइ। मोहन विक्रमजीले त्यहाँ चाहिँ रायमाझीसँग जोड्दै पनि वस्तुतः विष्णुबहादुर मानन्दर रायमाझी प्रवृत्तिको विरुद्ध जुझेर नै त्यहाँ आफ्नो अस्तित्वमा हुनुहुन्थ्यो भन्ने त्यो लेखको सार छ। अब यो आफैमा अचम्म छ। केशवचन्द्र रायमाझीलाई पनि मैले अनेकचोटि भेटेको थिएँ, अन्तर्वार्ता गरेको थिएँ। तपाईँहरूले त कामै गर्नुभएको छ, तपाईँलाई थाहा पनि छ। कति मान्छे के भन्छन् भने वास्तवमा नेता कस्तो हुनु पर्दछ भन्ने दृष्टान्त केशवचन्द्र आफै हुनुहुन्थ्यो। अब यो आफै फेरि दरबारिया कुरा भयो। यस्तो छ नि त यहाँ त, ओहो केशवचन्द्रको पनि गुणगान गाउने भन्ने हुन्छ फेरि यहाँ। तर अन्तर्राष्ट्रिय रूपमा नेपाललाई उभ्याउने, अन्तर्राष्ट्रिय रूपमा नेपालको व्यक्तित्वलाई अन्तर्राष्ट्रिय व्यक्तित्वहरूसँग समीप गराउने योमा केशवचन्द्र रायमाझीको अद्भुत योगदान रहेको भन्ने छ। तर हामीले दरबारिया भनेर सिद्ध्याइदियौँ, हामीसँग अरू केही दृष्टिकोण नै छैन। त्यसपछि मानिसभित्र के राम्रा तत्त्वहरू छन् भन्ने त्यो कोणै छैन हामीसँग। कोण कसरी पैदा गराउने त्यो दृष्टिकोण नै छैन हामीसँग। त्यसपछि हामीहरू यो ठाउँमा छौँ भन्ने म आफू बुझ्छु। चन्द्रदेव जोशीले पनि त्यो कुरालाई त्यहाँ उल्लेखनीय रूपमा ल्याउनु भएको छ। उहाँले भन्नुभएको छ 16 सालमा विष्णुबहादुरजी केन्द्रीय कमिटीमा पुग्नु भएको। अहिले हाम्रो उपाध्यायजीले भन्नुभयो उहाँलाई जनकपुरको केन्द्रीय कमिटीको बैठकले 2016 जेठ 9 देखि 13 सम्म 15 सालको आम निर्वाचन समीक्षा गर्ने सन्दर्भमा बैठक बसेको थियो। त्यसले नै उहाँलाई केन्द्रीय कमिटीको सदस्यमा उठायो। मोहन विक्रमजीले चाहिँ केन्द्रीय कमिटीको चौथो केन्द्रीय कमिटीको बैठक भन्नुभएको छ। चौथो केन्द्रीय कमिटीको बैठकले उहाँलाई केन्द्रीय समितिमा ल्याएको भन्ने छ। अब चन्द्रदेव जोशीजीले चाहिँ के अन्याय गर्नुभएको छ फेरि भनेदेखि जसले गर्दाखेरि अन्यल बनिरहन्छ। अहिले पनि विष्णुबहादुर मानन्दरजीलाई नेकपा संयुक्तको नेता भन्नुभएको छ उहाँले। मोहन विक्रमजीले चाहिँ त्यसपछि उहाँ नेकपामा प्रवेश गर्नुभयो भन्नुभएको छ। 3 दिनको अन्तरालमा निस्किएका लेखहरूमा यस्तो सूचना दिइयो भने पछिको पिँढीमा दिग्भ्रम पैदा हुँदो रहेछ भन्ने दृष्टान्त दिन्छु म। चन्द्रा अधिकारी डीपी अधिकारी की धर्मपत्नी हो, एकजना गृहिणी। उहाँले लेख्नु भएको आत्मसंस्मरण मलाई फरवार्डको लागि भन्नुभएको थियो। मेरो डीपी अधिकारीसँग पनि गहिरो मेरो आदान प्रदान थियो, जसरी वर्माजीहरूसँग थियो, विष्णुबहादुरजीहरूसँग पनि थियो। यो अवधिमा गहिरो आदान प्रदान गरियो, सत्सङ्ग गरियो, अरू कुराहरू गरिए। कम्युनिस्ट आन्दोलनमा काम गर्ने सबैले हेक्का राख्नुपर्ने कुरा, किनभने अघि मैले भने हामीले आफ्नो अस्तित्वलाई अहिले पनि उभ्याउन सकेका छैनौँ। त्यो अस्तित्वहीनको सुरुवात कसरी हुन्छ म तपाईँलाई भन्छु। कम्युनिस्ट पार्टी कहिले जन्मियो, कम्युनिस्ट पार्टी कतिजनाले स्थापना गरेको, त्यसमा नै हाम्रो विवाद छ।
कति लज्जास्पद कुरा हो। जुन आमाले हामीले जन्माइन्, जुन गते बारको दिन आमाले जन्माइन् र कति भाइ छोरा जन्माइन्, त्यो विषय नै अनन्त समयको लागि विवादको विषय हुने हो भने त त्यो त असहज कुरा हो नि। अब अहिले पनि कम्युनिस्ट पार्टीको स्थापना 15 सेप्टेम्बरमा भयो कि 22 अप्रिलमा भयो, विवादै छ। अहिले पनि कम्युनिस्ट पार्टीका संस्थापक 4 जना हुन् कि 5 जना हुन्, विवादै छ। अब चन्द्रदेव जोशीजीले लेख्नुभयो, विष्णुबहादुरजी नेकपा संयुक्तमा हुनुहुन्छ, मोहन विक्रमले लेख्नुभयो नेकपा प्रवेश गरिसक्नुभयो, अब भोलि गएर विवादै भन्ने छ। त्यो काम हामीले गर्नु हुँदैन, यस्तो काम हामीले पटक्कै गर्नुहुन्न। एकजना गोविन्द, मलाई थाहा होला, गोविन्द घेवाली, गोविन्द घेवालीले यस्तै केही कुरा गर्नुभएको सन्दर्भमा एउटा प्रशिक्षण कार्यक्रममा म पनि थिएँ, मैले अलिकति खण्डन गरेँ। त्यहाँ एकदमै रिसाउनु भयो, उहाँ एकदमै रिसाउनु भयो। मैले भने तपाईँको रिसले प्राज्ञिकतामाथिको विजय सम्भव छैन, नत्र भने त मान्छेले यत्रो अनुसन्धान गरेका छन्, जीवन अर्पण गरेका छन्, त्यसकै केही अर्थ हुँदैन नि। तपाईँ रिसाउनुहुन्छ सिम्पली, अनि मान्छेले आफ्नो अनुसन्धान छोड्ने, त्यस्तो हुन सक्दैन र तपाईँले गलत गर्नुभएको छ। मैले यही भने, एकदम रिसाउनु भयो उहाँ। पछि मेरो क्लास थियो त्यहाँ, त्यो क्लासमा आएर उहाँ बस्नुभयो, मेरो क्लास सुन्नुभयो। मैले अघि भनेका कुरा नै राखेँ। कस्तो लाग्यो त तपाईँलाई भने मैले बाहिर निस्केर, उहाँले हो रहेछ भन्नुभयो, त्यति चाहिँ भन्नुभयो। तर अहिले पनि उहाँ मसँग रिसाइरहनु भएको छ। कृपया तपाईँहरू नरिसाउनु होला, यो व्यक्तिगत कुरा होइन, यो पारिवारिक कुरा होइन, सम्पत्ति कमाउने कुरा होइन। जुन कुरा मोहन विक्रमजीले भन्नुभएको छ विष्णुबहादुरजीको सन्दर्भमा, उहाँको जीवनको लक्ष्य नै कम्युनिस्ट क्रान्तिलाई योगदान गर्ने भन्दा अर्को केही पनि थिएन र त्यो लेखको महत्त्व त्यसैमा छ र विष्णुबहादुरजीको गरिमा पनि त्यसैमा हो। उहाँ मन्त्री पनि हुनु भएन, जस्तो अहिले यी पनि धेरै जसो हाम्रो साथीहरू मन्त्री नै हुनुहुन्छ, उहाँका कार्यकर्ता नै हो जम्मै, तर उहाँ कहिले मन्त्री हुनु भएन। उहाँ वास्तवमा सम्भ्रान्त परिवारको हुनुहुन्थ्यो। त्यो सबै उहाँले मैले सूचना पाएसम्म आन्दोलनमै समर्पण गर्नुभयो। अरू जम्मै आर्थिक दृष्टिकोणले पछाडि थिए, तर सबै नै सम्पन्न भए। मलाई लाग्छ कम्युनिस्ट नेताहरू बिरलै मात्रै गरिब होला अहिले पनि। अब मैले भने सबै रिसाउँछन् फेरि मसँग त, तर मलाई त्यसबाट फरक पर्दैन, किनभने मैले निर्णय गरिसकेको छु। कोही रिसाए कोही खुसाए के हुन्छ भन्ने कुरालाई मैले एक कानै राखेको छैन। तर जेको लागि हामीले जीवन समर्पण गरेका हौँ, जेको लागि विष्णुबहादुर मानन्दरजीहरूले जीवन समर्पण गर्नुभएको हो, त्यसको हामीले सदुपयोग गर्न सकेनौँ भने के को लागि उहाँहरूले जीवन समर्पण गर्नुभयो त? त्यसबाट हामीले के शिक्षा लिने? मलाई बिए कृष्ण श्रेष्ठले भन्नुहुन्थ्यो, बिचरा उहाँ पनि दिवंगत हुनुभयो, उहाँको लागि पनि मैले एउटा संस्मरण आलेख लेखेर भर्खरै बुझाएँ। साह्रै ठुलो प्राज्ञिक व्यक्ति हुनुहुन्थ्यो उहाँ पनि। धेरै जसो हाम्रा कम्युनिस्ट नेताहरू दिवंगत भएर गए। अहिले वर्माजीले भन्नुभयो पहिलो महाधिवेशनको त म एकजना मात्रै बाँकी छु, पहिलो महाधिवेशन भनेको 10 साल हो, दोस्रो महाधिवेशनको अर्को एकजना मात्रै हुनुहुन्छ, त्यो मलाई हेक्का थिएन, अरविन्द रिमाल। यसरी हाम्रो पिँढी दर पिँढी हामीबाट छुट्टिएर जाँदैछ। यो पिँढीले हाम्रो लागि छोडेर गएको जे गिफ्ट हो, जे उपहार हो, त्यो हामीले जनतामा हस्तान्तरण गर्न सकेका छौँ कि छैनौँ? यो हो नि प्रश्न। यसको लागि पिँढी दर पिँढी केशरचन्द्र रायमाझीलाई जति नै हामीले खण्डन गरे पनि उहाँको केही न 150 बिघा जग्गा थियो नवलपरासीमा। लास्टमा उहाँ पनि हेन्ड टु माउथमा हुनुहुन्थ्यो, विष्णुबहादुर मानन्दर पनि हेन्ड टु माउथमा हुनुहुन्थ्यो। अब अहिलेका सर्वहारा नेताहरूसँग ल्याएर मैले यो जोडेँ भने फेरि रिसाउला नि नेताहरू। म त्यो कति मैले मात्रै त्यो चुनौती बेहोर्ने?
त्यो म नगरौँ। अनि बिए कृष्ण दाइले के भन्नुहुन्थ्यो मलाई भने यो मन्त्री बनाउने क्रममा चाहिँ विष्णुबहादुरजीले एउटा गल्ती गर्नुभयो, अन्याय गर्नुभयो भन्नुहुन्थ्यो। के गल्ती गर्नुभयो दाइ भनेर मैले सोधेँ। उहाँले जुन बेला भीमबहादुर श्रेष्ठलाई मन्त्री बनाउनु पर्ने थियो त्यो बेला निलाम्बर आचार्यलाई बनाउनु भयो भन्नुभयो। यो चाहिँ उहाँले गरेको गल्ती हो भन्नुभयो। अब तपाईहरु निलाम्बर आचार्यलाई नै हेर्नुस्। यो जो अनेकौं विरोधाभास युक्त जेलै छ कम्युनिस्ट आन्दोलनभित्र, चन्द्र अधिकारीले त्यो कुरालाई त्यहाँ छुन खोज्नु भएको मैले देखेँ। त्यहाँ उहाँले दुईजनालाई प्रहार गर्नुभयो। एउटा त मलाई नै प्रहार गर्नुभयो। के प्रहार गर्नुभयो भने किनभने मैले कम्युनिस्ट पार्टीको स्थापना 15 सेप्टेम्बर र यसका संस्थापकहरू 5 जना भन्ने मेरो थेसिसको कन्क्लुजन थियो। उहाँको स्कुल अफ थट चाहिँ के रहेछ भनेदेखि जसलाई कम्युनिस्ट आन्दोलनको एउटा हिस्साले 5 जना संस्थापक भन्छ ती 5 जना संस्थापक होइनन् भन्ने चाहिँ चन्द्रहरूको दृष्टिकोण रहेछ। 5 होइनन्, 5 को हुन् त भन्दा को होइनन् भने त तिनीहरू भइहाले, निरञ्जन वैद्यहरू यिनीहरू होइनन् भन्ने उहाँहरूको दृष्टिकोण। को हुन् त भन्दा शैलेन्द्र बाबु भए, मनमोहन अधिकारी भए, तुलसीलाल भए, उहाँ आफै भए र अयोध्या सिंह, यति हुन्। अब मैले त दस्तावेज हेर्ने भयो, दस्तावेजमा यो कुरा कहीँ पनि छैन। पुष्पलालले लेखेको कृतिमा त कहीँ पनि छैन। फेरि यो कुरा उहाँले लेखेका सबै कृतिमा 5 जना छ र 15 सेप्टेम्बर छ। पार्टीको कलकत्ता कन्फरेन्स त्यसमा 5 जना छ, 15 सेप्टेम्बर छ कलकत्ता कन्फरेन्स, आधिकारिक कन्फरेन्स हो। 15 सालको चुनाव घोषणा पत्र आधिकारिक हो, त्यो केशरचन्द्र रायमाझीले आफै लेखेको हो। त्यो मैले उहाँसँग कुरा गरेको त्यो घोषणा पत्र मैले आफै लेखेको भनेको छ। केशरचन्द्र रायमाझीले भनेको चाहिँ त्यो छ। केशरचन्द्र र मोहन विक्रम। अब यो नयाँ थप भयो। केशरचन्द्रले लेखेको छ किताबमा। आफ्नो किताबमा केशरचन्द्र रायमाझीले नै लेख्नु भएको छ, मोहन विक्रमले। अच्छा, यो पनि छ नेपाली कम्युनिस्टहरूको बानी के भने भन्दा एउटा भन्ने लेख्दा अर्कै लेख्ने। माणिकलाल श्रेष्ठ जो उहाँ पनि भर्खरै दिवंगत हुनुभएको छ, ठुलो मार्क्सवादी हो नेपालको, उहाँलाई मैले अन्तर्वार्ता लिएँ पहिला। के भन्नुभयो भने सुरुमा चोभारमा कम्युनिस्ट आन्दोलन गठन गर्ने सम्बन्धमा एउटा अभ्यास भयो चोभारमा भन्नुभयो। पछिबाट उहाँले लेख लेख्नुभयो त चोभारको त कुरै ल्याउनु भएन। यस्तो खालको छ। त्यसकारण भनाइमा पनि गराइमा पनि र लेखाइमा पनि तादात्म्यता चाहिन्छ। होइन भने भोलिको पिँढीमा त कन्फ्युज हुन्छ नि त। त्यो काम हामीले गर्नुहुन्न भन्ने यसको सार हो। र चन्द्रले मेरो बारेमा चाहिँ त्यस्तो लेख्नु भएको छ। सुरेन्द्र केसी जस्तो मुखर बोल्ने, निडर झक्की हक्कीले पार्टीका संस्थापक नै किन कपोल कल्पित भनिदिएको होला भनेर लेखेको छ। त्यसमा अब मैले नै फरवार्ड लेख्नुपर्ने छ। अब म त्यो फरवार्ड कस्तो लेख्छु होला त्यो मलाई थाहा छैन। अर्को उहाँले के भन्नुभएको छ, पार्टीमा विभाजन किन आए त भन्ने बारेमा उहाँले त्यसमा के लेख्नु भएको छ भने धेरै जसो नेताहरूले आफ्नो छोराछोरीलाई रुसमा उच्च शिक्षा पढाउनु पर्ने भएको हुनाले रुसतिर ढल्के, केही चाहिँ चीनतिर ढल्केको हुनाले नेपालको कम्युनिस्ट आन्दोलनमा विभाजन आयो भनेर लेखिदिनु भएको छ। अब त्यो किताब पछि प्रकाशनमा आउनेवाला छ। अब म निष्कर्षतिर आउँछु धेरै नबोलिकन। त्यसकारणले हामीले विष्णुबहादुर मानन्दरहरू ज्यूहरूबाट सिक्ने के, ग्रहण गर्ने के लगानी सार्थक रहोस्, अझ अमर बनोस्, ताकि भोलिको पिँढीले पनि यसबाट प्रेरणा लिन सकुन्। मैले देख्दाखेरि यो नै उहाँहरूका प्रति वास्तविक श्रद्धाञ्जली हुन्छ। अब यतातिर हामीहरू लाग्न सकौँ, उहाँले गरेका योगदानहरू, उहाँले छोडेका कृतिहरू, उहाँले दिएका विचारहरू, त्यो सबलाई एक ठाउँमा ल्याउने प्रयास गरौँ। अब यीभित्र पनि एउटा कुरा होला, अब एक थरी नेकपातिर होला, एक थरी संयुक्ततिर होला, तानातानमा धन्न श्रद्धाञ्जलीसम्म त भयो, योभन्दा अगाडि केही नहोला। त्यो भयो भने त नेताहरूको जे मर्म हो, जे धर्म हो
जे योगदान हो त्यो भोलिको पिँढीमा हस्तान्तरण भएर जाँदैन। मान्छेको जीवनको सबभन्दा ठुलो महत्त्व उसले आफूसँग भएको ज्ञान र सिप भोलिको पिँढीको अभिवृद्धिको लागि हस्तान्तरण गरेको प्रक्रियालाई चाहिँ भन्ने छ। मसँग जे छ मैले चाहिँ आजको पिँढीले निर्माण गरेको वस्तु भोलिको पिँढीको लागि हस्तान्तरण गरे भने मात्रै मेरो जीवनको अर्थ हुन्छ। पुष्पलालहरूले जे गरेको हो, विष्णुबहादुरहरूले जे गरेको हो, त्यो सम्पत्ति हामीमा लिनु पर्यो र यो सम्पत्ति भोलिको पिँढीलाई हस्तान्तरण गर्नु पर्यो। तर हामीले भोलि पिँढीको लागि कलह, झगडा, विवाद, द्वन्द्व मात्रै हस्तान्तरण गर्यौँ भने हामीले के हस्तान्तरण गर्यौँ त? के काम भयो हामीबाट? हामी जन्मेको सार्थकता के भयो? हामीले गरेको क्रान्ति, हामीले ल्याएको परिवर्तन, त्यसको के अर्थ भयो? केका लागि हामीले त्यो सबै गरेको? हाम्रो पिँढी, हाम्रो समाज हिजोको भन्दा भोलिको भन्दा पर्सि एउटा उन्नतिको बाटोमा छ कि छैन? त्यो महत्त्वपूर्ण कुरा हो। त्यसपछि मात्रै पूर्वजहरूले जे योगदान गरेका हुन्, जे त्याग गरेका हुन्, त्यसको एउटा मर्म जीवन्त भएर रहन्छ र त्यो भोलिसम्म हस्तान्तरित हुँदै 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 धेरै परसम्म पुग्छ र सभ्यताको शिखर, राष्ट्रको इतिहास, आन्दोलनको इतिहास, पार्टीको इतिहास आफसे आफ मूर्तिकृत भएर अगाडि बढ्छ। त्यो बाटोमा हामी लाग्न सकौँ। आजको अवसरको लागि सबै आयोजक मित्रहरूमा फेरि एकपल्ट धन्यवाद छ। विष्णुबहादुरजीका प्रति फेरि एकपल्ट म आफ्नो श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु र समष्टि जो परिवार छ, यो विष्णुबहादुर परिवार, आन्दोलनको परिवार, पार्टीको परिवार, उहाँहरू सबैप्रति आफ्नो संवेदना व्यक्त गरेर म आफ्नो भनाइलाई अन्त गर्न चाहन्छु। धन्यवाद।